नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। पाल्पाको रिब्दीकोटमा मलामी बोकेको बस दुर्घटना, 8 जनाको मृत्यु, घाइते 7 जनाको तानसेनमा उपचार हुँदै। धनुषामा जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप, 8 प्रहरी सहित 13 जना घाइते। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमै सडकको अवस्था बेहाल, 25 किलोमिटर यात्रा गर्न 4 घण्टा। र सुदूरपश्चिमका पहाडी जिल्लामा भुवा पर्वको रौनक, कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको सम्झनामा 5 दिनसम्म पर्व मनाइँदै। अब न्यूज विस्तारमा। पाल्पाको रिब्दीकोट गाउँपालिका 3 लघुवामा मलामी बोकेको बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। 7 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। मृतकमध्ये 7 जनाको पहिचान खुलेको छ। उनीहरू बुटवलका पशुपति रसाइली, खुम बहादुर राणा, विजय थापा छेत्री, अर्घाखाँची मालारानीका भोजेन्द्र विक, शङ्कर विक, अर्जुन विक र मोहन कुँवर रहेका छन्। 7 जना घाइतेको तानसेन स्थित लुम्बिनी मेडिकल कलेज र युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको छ। बसमा 36 जना सवार थिए। बुटवलबाट गुल्मीको रेडीतर्फ मलामी लिएर जाँदै गरेको बस आज बिहान पाल्पाको रिब्दीकोट 3 लघुवामा दुर्घटना भएको हो। बस सडकबाट करिब 50 मिटर तल खसेको थियो। सडक चिप्लो भएका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। धनुषामा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप हुँदा 13 जना घाइते भएका छन्। जनमत पार्टीको जारी किसान आन्दोलनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच पोर्ताहामा झडप भएको थियो। झडपमा 5 जना आन्दोलनकारी, 7 जना प्रहरी र 1 जना सशस्त्र प्रहरी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले रबरको गोली चलाएको थियो। आन्दोलनकारीले अवरुद्ध गरेको राजमार्ग खुलाउने क्रममा झडप भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुडा गरेपछि प्रहरीले रबरको गोली र अश्रु ग्यास प्रहार गरेको हो। वर्षौंदेखि सडकको समस्या झेल्दै आएको कर्णाली प्रदेशका कतिपय क्षेत्र अझै पनि सडक सञ्जालमा जोडिन सकेका छैनन्। सडक पुगेको क्षेत्रमा पनि राम्रो व्यवस्थापन नहुँदा सर्वसाधारण सकसपूर्ण यात्रा गर्न बाध्य छन्। सडक नपुगेकै कारण कतिपय क्षेत्रले भने विकासमा फड्को मार्न पनि सकेका छैन। वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानी पनि हो, तर यही नगरपालिका भित्र पनि विकट क्षेत्र छन्। वीरेन्द्रनगर नगरपालिकाको 16 नम्बर वडा बजार क्षेत्रबाट झन्डै 25 किलोमिटर टाढा पर्छ। कच्ची, त्यसमा पनि साँघुरो बाटो, खाल्डाखुल्डीका कारण बजार आउन मात्रै वडावासीलाई झन्डै 4 घण्टा लाग्छ। 2065-66 मा वीरेन्द्रनगरबाट लेक बेसी नगरपालिकाको वडा हुँदै मेली गर्पण सडकको ट्र्याक खोलिएको थियो, तर 12 वर्षमा पनि सडक उस्तै छ। वर्षायाममा त सडक पूर्ण रूपमा बन्द हुने गरेको स्थानीय बताउँछन्। बर्खामा गाडी नै चल्दैन, गाह्रो छ। त्यसपछि तपाईँ सामान ल्याउँदा पनि समस्यै छ। तपाईँको खाल्डाखुल्डीहरू भत्किने, सानो सडक, सानो जीप आउँदाखेरि तपाईँको मोटरसाइकल क्रस गर्न सक्दैन। यहाँ प्रदेश राजधानी भएर पनि वीरेन्द्रनगरको 15 र 16 नम्बर वडाका थुप्रै स्थानमा सडकको अवस्था राम्रो छैन। सडक पुगेको क्षेत्रमा पनि कच्ची खाल्डाखुल्डीले अस्तव्यस्त छ। भएको छैन सर, हामीलाई समस्या हुन्छ। पुल बनेको छैन। बर्खामा चाहिँ बाढी पहिरोले चाहिँ अलिकति जोखिम बनाउँछ। अनि त्यसको लागि हामीले अलिकति केही माग गर्नुपर्ने हो कि त्यो भएको छैन कि अहिले। अब हामीलाई समस्या पनि त्यही हो। अनि बाटोघाटो यताउता राम्रो बनाएको छैन। अब हिँड्न त हिँड्छन् गाडीहरू, अब धुलो मैलो सब उडाएर हिँड्छन्। अब त्यही अब खासै त्यस्तो छैन कि। अलिकति यसलाई हेर्नुपर्ने, अब कुनै प्रदेशले हेर्ने हो कि सरकारले हेर्ने हो। बर्खामा त तपाईँको अब खोला नालाहरूमा पुलहरू पनि राम्रोसँग बनिरहेको छैन होइन। अब खास यो बाटोको सिस्टम के छ भने अब जस नालीहरू पनि अब यो प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम आउँदाखेरि चाहिँ खोलिन्छ होइन। पछि फेरि त्यसलाई स्थगित गर्दाखेरि कहिलेकाहीँ अब त्यो जेसिपीहरू डोजरहरू लाउँदाखेरि चाहिँ
अनि पेलेर जान्छ कि त्यसमा चाहिँ अलिकता चाहिँ कमजोरी त्यो देखिएर आयो। सङ्घीयतासँगै स्थानीय सरकार र प्रदेश सरकारले कर्णालीमा सडक निर्माणलाई प्रमुख प्राथमिकतामा राखेका छन्। सत्ता र शक्तिको आडमा केही क्षेत्रमा स्थानीयको घर घरमा सडक पुर्याइएको छ भने कतिपय ठाउँका स्थानीय सामान्य सुविधा लिन समेत घण्टौँ हिँड्न बाध्य छन्। लगानी हुँदाहुँदै पनि बिचमा चाहिँ लेक बेसी परेको वीरेन्द्रनगरबाट आउने यो वडा कार्यालयसम्म आउने सडकमा खासै चाहिने यो प्रदेश र केन्द्रबाट कुनै पनि त्यति ठुलो पहल कदमी नभएको, प्रदेशले हालेको बजेट पनि समयमा कार्यान्वयन नभएको अवस्था छ र हाम्रो वडा स्तरको बजेटले यो कालो पत्री गर्नको निम्ति चाहिँ हामीसँग पर्याप्त बजेट छैन, जुन हामीले चाहिँ गर्नै सक्दैनौँ। 1 करोड बजेट हामी 9 वडामा विभिन्न क्षेत्रमा विभिन्न शीर्षकमा बाँड्न पर्ने भएको कारणले हाम्रो क्षमताले मात्रै यो सडकको स्तर उन्नति हुन नसकेको। विकासका लागि सडक नभई हुन्न, तर सडकले वितण्डा मचाउँदा भने स्थानीय आजित छन्। प्राथमिकताका आधारमा सडक सहितका विकास निर्माणले गति लिन सके समृद्ध नेपालको परिकल्पना पूरा हुन समय पनि लाग्ने थिएन। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट। व्यक्तिगत दृष्टिबन्धकका नाममा राजीनामा पास गराएर गाउँघरमा ठगी गर्ने गिरोह सक्रिय भएको छ। अनेकन समस्या देखाउँदै केही समयका लागि जग्गा आफ्नो नाममा पास गराउने र पछि फिर्ता नहुने घटना बढेपछि धेरै परिवार घरबार विहीन बन्न पुगेका छन्। यो समस्या झापामा अझ बढी देखिएको छ। आफूसँग एक धुर पनि जग्गा नभएपछि झापाको भद्रपुर स्थित देउनिया खोला किनारको ऐलानी जग्गामा बस्ने धनेन्द्र लिङदेन ठूलो सपना बोकेर वैदेशिक रोजगारीमा गए। मलेसियामा 10 वर्षसम्म दुःख गरेर बिर्ता मोडमा 1 कट्ठा जग्गा जोडे, तर उपभोग गर्न नपाउँदै उनी सुकुम्बासी बन्न पुगेका छन्। नेपाल फर्किएपछि धनेन्द्र बिरामी परे। छोरा सरोजले बुबाको उपचारका लागि रकम जुटाउन जमिन दृष्टिबन्धक धितो राखेर मोरङकी असारी लिम्बुसँग 2073 पुस 17 गते 4 लाख रुपैयाँ लिए। सरोजको नाममा रहेको सो जग्गा सोही दिन असारीको नाममा राजीनामा पास गराएको भेटिएको छ। असारीले सो जग्गा ललितपुरकी मन्जु अधिकारीलाई बेचिसकेकी छन्। हाम्रो नाममा त जग्गै छैन नि। हामी त त्यो के अरे एउटा बगरमा के अरे ऐलानीमा बसिरहेछौँ। ऐलानी भन्दाखेरि पनि त्यो बगरमा बसिरहेछौँ। बगरको भरोसा छैन। हामी सालै पछि के अरे डुबान क्षेत्र छ, त्यो त्यहाँ पुलिसहरू उद्धार गर्न आउँछन् बेला बेलामा। त्यो नदी कटानभित्र बसेका छौँ हामी झुपडी बनाएर। अस्ति एकचोटि अब त्यहाँ पनि साथीहरू आएर चाहिँ यसो हेर्नुभयो र हाम्रो घर कस्तो ठाउँमा छ भने मैले पनि उहाँहरूलाई भनेर पठाएको थिएँ मैले। अब घर उसले पनि आएर मेरो घर हेरेर ए दाइको निकै यस्तो भएको रहेछ भन्ने कुरो उसैले आफैले पनि हेरेर गएको छ। अब हामीले चाहिँ अब यस सम्बन्धीमा चाहिँ के कसो गर्दा हुन्छ, हामी सकेसम्म चाहिँ यसलाई छिटोभन्दा छिटो नै के अरे उ गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ हामीले सोचेका छौँ। यस्तै झापाको दमकमा सनत बहादुर धिमालको 4 कट्ठा जग्गा र घर थियो। छिमेकी जुवाई पर्ने सुनचाँदी व्यवसायी मणिराज विश्वकर्माले आफूलाई समस्या भएको र बैंकमा ऋण लिन धितो केही नभएको भन्दै पटक पटक बिलौना गरेपछि बैंकिङ प्रयोजनका लागि 2072 साल फागुन 28 गते राजीनामा पास गरिदिए। तर मणिराजले आफ्नो नाममा आएको 6 दिनपछि नै सो घर जग्गा मोरङ उर्लाबारीकी देशु कुमारी विकलाई बेचे। जनप्रतिनिधि समेतको उपस्थितिमा 2078 साउन 4 गते देशु कुमारले सनतलाई जग्गा फिर्ता गर्ने सहमति गरिन्, तर अहिलेसम्म गरेकी छैनन्। मलाई अहिले समस्या भने परिवारमा मेरो छोरालाई पढाउन पाइनँ। मैले त्यही जग्गा राखेर डक्टर पढाउने विचार गरेको थिएँ। मैले त्यो छोरालाई मैले पढाउन पाइनँ। अहिले आएर हामीहरू सब पुरै परिवारलाई समस्या परिरहेको छ। कतै आउने बाटो छैन। झापाको हल्दीबारीका सुरज माङ्मुले 2 वर्षको म्याद राखेर 1 बिघा 2 कट्ठा 10 दूर जग्गा धितो पास गरिदिने शर्तमा काठमाडौँका पुरुषोत्तम मानन्धरसँग 9 लाख रुपैयाँ ऋण लिए। तर ऋण लिएको 17 महिनापछि 1,08,000 ब्याज बुझाएर पटक पटक जग्गा फिर्ता गर्न आग्रह गर्दा मानन्धरले मानेनन्। त्यति बेला मात्र थाहा भयो उक्त जग्गा मानन्धरले झुक्क्याएर राजीनामा पास गराई काठमाडौँमा रहेको गोमा गणेश सहकारीमा धितो जग्गा राखेर 55 लाख रुपैयाँ ऋण लिएका रहेछन्। अब उहाँले अस्ति नै भन्दै हुन्थ्यो दसैँ अगाडि नै हुन्छ भनेर भन्दै हुन्थ्यो, जग्गा फिर्ता हुन्छ भन्दै हुन्छ। अब त्यहाँदेखि फेरि कन्ट्याक्ट पनि भन्नुभएको थियो। अब म त उहाँलाई अब 2टा अप्सन दिन्छु कि त हाम्रो जग्गा रिटर्न उहाँले गरिदिनु भयो भने अब हामी 5 वर्षमा अब अस्तिको त्यो 6 महिनाको त ब्याज तिरेको पनि हामी हिसाब गरिदिनु।
अब त्यो 5 वर्षसम्म अब 2 रुपियाँ ब्याजले भनेपछि भने उहाँले 2 रुपियाँ ब्याजले होइन 1 रुपियाँ ब्याजले चाहिँ अब 5 वर्षसम्मको हामीले अब ब्याज हामी दिन्छौँ उहाँलाई। यसरी व्यक्तिगत दृष्टिबन्धकका नाममा राजीनामा पास गराएर गाउँघरमा ठगी गर्ने गिरोह सक्रिय भएको छ। यसले जग्गाधनी रातारात सुकुम्बासी बन्ने स्थिति सिर्जना भएको छ। ग्यालेक्सी फोकेका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट। राष्ट्रिय गौरवको योजना पुष्पलाल मध्य पहाडी लोकमार्ग निर्माणको क्रममा सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिका 14मा 7 घर माझी परिवार विस्थापित भएका छन्। सडक निर्माण गर्दा खस्ने माटोले पुरिने डरले विस्थापित भएका उनीहरू पुनः पहिरोको उच्च जोखिममा छन्। अर्नीको राजमार्गबाट सिन्धुपाल्चोकको सदरमुकाम चौतारा जोड्ने सडकबाट बाहुने पाटीतिर छुटिन्छ पुष्पलाल मध्य पहाडी लोकमार्ग। लामा डाफे गोल्डेन गुड शेर्पा जेवीले 4.5 वर्षदेखि लोकमार्ग निर्माण गरिरहेको छ। लोकमार्ग निर्माणका क्रममा नयाँ ट्र्याक खोल्दा झरेको माटोले पहिरेका घर र खेतबारी सबै पुरिने भएपछि माझी बस्ती 3 आलेमा विस्थापित भयो। भूकम्पले पहिरेको घर भत्काएपछि प्राविधिकको सल्लाहमा उनीहरू 3 आलेमा सरेका थिए। लोकमार्ग बनाउँदा पहिरेको जग्गा पुरिएको पीडा त छँदैछ, 3 आलेको घर पनि लोकमार्गकै कारण पहिरोको उच्च जोखिममा परेको छ। हामी काज गरेर बस्ने, फेरि पहिरो गएपछि बर्खामा अब सुक्खा पहिरो त गइरहेछ, अहिले फेरि उसमा बर्खामा पनि झन् पहिरो जाला, हामी त साह्रै गाह्रो हुने भयो हामीलाई। 80 वर्ष पुगिसकेका सेते माझीको अहिलेसम्म गोडामा जुत्ता परेको छैन। बस्ती नजिकै लोकमार्ग बन्ने भएपछि खुसी भएका सेतेको खुसी समेत धेरै दिन टिक्न पाएन। सडकसँगै आएको विपत्तिले उनी जग्गा विहीन त भइसके, अब घर विहीन हुने जोखिम बढेको छ। अझसम्म मेरो जाने खुट्टामा जुत्ता पनि परेको छैन, लाएको छैन। बाटो आयो भनेर खुसी लागेको थियो। अब हाम्रो बसोबासै खेद्यो यो बाटोले, के हो कसो हो अब के जान्ने हामी। सरकारले हेर्नुहुन्छ कि? चारैतिरबाट पहाडले घेरिएर नदी किनारमा बसेका उनीहरू जग्गा गुमाउनु पर्दा अब के गर्ने भन्ने दुविधामा छन्। खेती किसानी गरेर आएको उब्जनी र माछा मारेर गुजारा चलाइरहेका उनीहरू कमाई गर्ने खेत र बसोबास गर्ने घर नै नरहने भएपछि लाला बाला लिएर कहाँ जाने भन्ने चिन्तामा छन्। यो बस्तीमा चाहिँ अब धेरै नै अब क्षति हुने भयो, अब खेतबारी पुर्ने भयो। अब हामी अब यहाँ माथि गएर नि अब माथि नै जोखिममा हुने भयो। अब यो टिखरमा माटो ओसार्दै गयो यस्तो क्षति हुँदैन थियो। अब हामीले अलिअलि भने नि खेती किसान गरेर खान पाइन्थ्यो। अब हामीले अब खाने ठाउँ नि भएन, बस्ने ठाउँ पनि हुन लागेन। अब के गर्ने हो? अब यो सरकारले हेर्ने हो कि ठेकेदारले हेर्ने हो कि अब के गर्ने हो? माटो अन्यत्र बोकेर लैजाँदा धेरै खर्च लाग्ने भएकाले केही नाफाका लागि ठेकेदारले बस्ती नै विस्थापित गरिदिएको हो। अब थोरै भएपछि अब 10 मिटर कटिङ गर्नुपर्ने हुन्छ हामीलाई। अब 10 मिटर यो अब नयाँ ट्र्याकमा चाहिँ अलिकति बढी नै माथि अलि 10 मिटरलाई चाहिँ अलिक बढी नै कटिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अलिक कस्ट बढी नै हुन्छ। लोकमार्ग निर्माणका क्रममा भएको क्षतिको उचित क्षतिपूर्ति दिने भनिए पनि उनीहरूको क्षति मूल्याङ्कन समेत भएको छैन। विस्थापित माझीलाई कहाँ स्थापित गराउने भन्ने विकल्प स्थानीय सरकारसँग पनि छैन। हामीले कसरी उहाँहरूलाई फेरि विस्थापित परिवारलाई हामीले कसरी सेटल गर्ने भनेर हामीले यहाँ जग्गाको उपलब्ध गराउने वातावरण बनाउनु पर्यो र यो मध्यपहाडी लोकमार्गले पनि सहयोग गर्नु पर्यो, ठेकेदारले सहयोग गर्नु पर्यो। चौतर्फी समन्वय गरेर हाम्रो ओडाबाट पनि हामी समन्वयको भूमिका निर्वाह गर्छौँ र उहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ। र यहाँका माझी बस्तीहरू जसका 2 भारी 4 भारी मकाउने र खेत एकै गरौँ खेत पनि अब पुरिँदैछ, सबै सिद्धिन्छ पुरेर भने उहाँहरूको समस्या एकदम जटिल छ। 3 आलेमा घर बनाएपछि ओडाले उनीहरूका लागि बिजुली, खानेपानी, सडक लगायतका पूर्वाधार विकासमा सहयोग गरेको थियो। नयाँ बनेको बस्ती समेत असुरक्षित बनेकाले स्थानान्तरणका लागि सबै पक्षको सहयोग आवश्यक देखिएको छ। ग्यालेक्सी फोकेका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट।
हिउँदे वर्षाका कारण रूपन्देहीमा 8 करोड रुपैयाँ बराबरको काँचो इँटा नष्ट भएको छ। वर्षाले 47वटा उद्योगमा पोल्न तयार पारिएको 3 करोड 25 लाख इँटा नष्ट भएको हो। ठूलो परिमाणमा इँटा नष्ट भएपछि बजारमा इँटाको अभाव हुने आकलन गरिएको छ। 2 वर्षसम्म कोरोना महामारीको सङ्कट बेहोरेका उद्योगी हिउँदे वर्षाका कारण इँटा नष्ट भएपछि थप समस्यामा परेका छन्। नयाँ इँटा उत्पादन गर्न 1 महिना ढिलाइ हुने उनीहरूको भनाइ छ। रूपन्देही जिल्लामा 3.25 करोड इँटा जति नोक्सान भएको छ र यो अब यो तयारी हालतमा इँटा र यसलाई गएर स्टक गर्ने र फेरि एकैचोटि भट्टामा राखेर पोल्ने अवस्थामा रहेको इँटा अब यसले नोक्सानी यति धेरै र ठुलो मात्रामा भयो कि अब यसले चाहिँ 1 महिना हामीलाई डिले गर्ने अवस्था ल्यायो। प्रोडक्सन भनेको मतलब अब नयाँ इँटाको उत्पादन चाहिँ 1 महिना डिले हुन्छ, किनभने फिल्डमा हेर्न सक्नुहुन्छ सबै ठाउँमा पानी छ। यो पानी सुक्न एक त जाडोको मौसम, आउने दिन शीतलहरी हुन्छ, यी सबैले गर्दाखेरि प्रोडक्सनलाई धेरै अप्ठ्यारो पर्ने भयो। काँचो इँटाको बिमा नहुँदा वर्षाका कारण उद्योगीले वर्षेनी नोक्सानी बेहोर्दै आएका छन्। डिजेल, मजदुरको ज्याला र कोइलाको मूल्य बढ्दा इँटाको लागत बढेको छ। रूपन्देहीका इँटा उद्योगमा 10 अर्ब रुपैयाँ लगानी छ। यस क्षेत्रमा 8,000 मजदुरले रोजगारी पाएका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा धुमधामका साथ मनाइने भुवा पर्व सुरु भएको छ। भुवा पर्वलाई सुदूरपश्चिमवासीले दशैं तिहार पछिको विशेष महत्त्वको पर्वका रूपमा मनाउने गर्छन्। कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको दिनको सम्झनामा यो पर्व मनाउने गरिन्छ। युद्धकालका हतियार प्रयोग गरी भुवा पर्व खेल्ने परम्परा रहेको र यस पर्वलाई असत्यमाथि सत्यको जित भएको दिनको रूपमा पनि लिने गरिन्छ। भुवा पर्व प्रत्येक वर्षको पुषे औँसीका दिन सुरु हुन्छ। यो पर्व 3 देखि 5 दिनसम्म मनाइने गरिन्छ। आफन्तसँगको भेटघाट, आपसी रमाइलो र सत्यको जित तथा महाभारतको युद्धलाई केन्द्र भागमा राखेर पर्व अवधिभर रमाइलो गर्ने गरिन्छ। भुवा पर्व बाजुरा सहित सुदूरपश्चिमका अछाम, डोटी, बझाङ लगायतका जिल्लामा पनि मनाउने गरिन्छ। पर्वको अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले आज 1 दिन सार्वजनिक बिदा समेत दिएको छ। बर्दियामा सातामा 2 पटक लाग्ने कृषि हाट बजार साना किसानको व्यावसायिक केन्द्र बनेको छ। उत्पादित तरकारी तथा कृषि उपज सोझै हाट बजारमा लगेर बेच्न सकिने भएकाले साना किसानलाई सहज भएको छ। बिचौलिया मार्फत तरकारी बिक्री गर्दा किसान ठगिने गरेका थिए। अहिले घर नजिकै हाट बजार सञ्चालनमा आएपछि बजारको समस्या नभएको र तरकारी खेती गरेर जीवनयापन गर्न सहज भएको किसान बताउँछन्। बजारको समस्या नभएपछि किसान व्यावसायिक रूपमा तरकारी खेतीतर्फ पनि आकर्षित भएका छन्। बर्दियाको गुलरिया, राजापुर, ठाकुरबाबा, मधुवन, बारबर्दिया नगरपालिका र बढैताल गाउँपालिकामा गरी 27 स्थानमा हाट बजार लाग्छ। एउटा हाट बजारमा वार्षिक करिब 2 करोड 50 हजार रुपैयाँ बराबरको आर्थिक कारोबार हुने गरेको छ। कोरोनाका कारण लामो समयसम्म बन्द भएको हाट बजार पुनः सञ्चालनमा आएपछि साना किसान तथा उपभोक्तालाई सहज भएको छ। प्रयोग भइसकेका कागज तथा कार्टुनबाट अन्डा राख्ने क्यारेट बनाएर दाङका युवाले राम्रो आम्दानी लिएका छन्। लमही नगरपालिका देवपुरका 3 जना युवाले दमदुमा एग स्ट्रे उद्योग खोलेर खेर जाने कागज र कार्टुनबाट क्यारेट उत्पादन थालेका हुन्। आफ्नो उद्योगले नगरभित्र फोहोर व्यवस्थापन र वातावरण जोगाउन समेत सहयोग पुर्याउने उनीहरूको दाबी छ। उद्योगमा उनीहरूले 1.5 करोड रुपैयाँ लगानी गरेका छन्। यो उद्योग सञ्चालन गर्नुको मुख्य कारण भनेको लोकल रिसोर्समै पाउने गत्ताहरू भयो, फालिएको खोरबाट क्यारेट बनाउने उद्देश्यले नै हामीले यो उद्योग सञ्चालन गरेका थियौँ र अहिलेसम्म यस उद्योगमा 1.5 करोडभन्दा माथि लगानी भएको छ। दाङमा कुखुरा पालन गर्ने फर्म बढेसँगै क्यारेटको माग पनि बढेको छ। अहिले दैनिक 15,000 क्यारेट उत्पादन भइरहेको र उत्पादित क्यारेट दाङसहित बाँके, प्युठान र अर्घाखाँसीका कुखुरा फार्मले लिने गरेका छन्। कागज, किताब, कापी, पत्रिका, कार्टुन लगायत कागजी सामग्रीलाई प्रशोधन गरी क्यारेट बनाइन्छ। उनीहरूले घर घरमै गएर कागज किन्ने गरेका छन्। प्रयोगमा आएका कागजजन्य वस्तु फाल्न फोहोरको ट्र्याक्टर कुर्ने नगरवासीले अहिले त्यही कागज बिक्री गर्न थालेका छन्। हाम्रो जम्मा गरेको फोहोर कागजहरू सही समयमा, सही ठाउँमा, सही स्थानमा पुग्थेन। त्यति बेला पनि हामीलाई समस्या नै हुन्थ्यो। अहिले आएर भने हामीलाई एकदमै सजिलो भएको छ। न ट्र्याक्टर कुर्नु परेको छ, न त हामीले त्यो जम्मा गरेर फाल्नु परेको छ। हामीले जम्मा गरेर एक ठाउँ राख्छौँ
र आएर कम्पनीले लगिदिनुहुन्छ, त्यो पनि पैसा तिरेर। उद्योगले कागजको गुणस्तर हेरी किलोको 20 देखि 25 रुपैयाँसम्म दिने गरेको छ। फालिने कागजबाट क्यारेट उत्पादन गरी बिक्री थालेको उद्योगले मासिक 1,50,000 रुपैयाँसम्म नाफा कमाउने गरेको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। पाल्पाको रिब्दी कोटमा मलामी बोकेको बस दुर्घटना, 8 जनाको मृत्यु, घाइते 7 जनाको तानसेनमा उपचार हुँदै। धनुषामा जनमत पार्टीका कार्यकर्ता र प्रहरी बीच झडप, 8 प्रहरी सहित 13 जना घाइते। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमै सडकको अवस्था बेहाल, 25 किलोमिटर यात्रा गर्न 4 घण्टा। र सुदूरपश्चिमका पहाडी जिल्लामा भुवा पर्वको रौनक, कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको सम्झनामा 5 दिनसम्म पर्व मनाइँदै। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज आवर लिएर आउनेछौँ। नमस्ते।